अब समग्रमा मलाई के लाग्छ भने अब यो चाहिँ कृषिको कुरा पनि गर्नुभयो हाइड्रोपावर के अरे यो इन्फ्रास्ट्रक्चरको कुरा पनि कृषिमा पनि समस्या के छ भन्दाखेरि तपाईँको संरचनात्मक समस्या त त्यहाँ पनि छ त्यो अन्तत फेरि सुशासन र हाम्रो गभर्नेन्सकै इस्यु हो हेर्नु जस्तो गरी चल्न दियो त्यसै गरी चल्छ क्या त्यो होइन त्यसलाई चाहिँ मोर करप्टेड हुने अवस्था परिस्थिति सिर्जना भयो भने त्यो करप्टेडै हुन्छ त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ तपाईँको एउटा सिस्टममा चलाउनु भयो त्यसको चाहिँ त्यसको चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको चाहिँ व्यवस्था गर्नुभयो अकाउन्टेबिलिटी मेकानिजम तपाईँले एकदम कम्प्लिट बनाइदिनु भयो होइन होइन त्यो गर्नुभयो भने त्यसको चाहिँ त्यो भयो भने के हुन्छ बिस्तारै चाहिँ तपाईँको के हुन्छ भने त्यो चाहिँ बिस्तारै सुध्रिन्छ क्या एकाएक सुध्रिँदैन तपाईँको होइन यो करप्सन भन्ने चिज चाहिँ तपाईँ जिरो त कहीँ कल्पनै गर्नु हाम्रो जस्तो लिस्ट डेभलप कन्ट्रीमा त त्यो झन् अलिअलि त हुन्छ नि तर त्यसको चाहिँ जुन म्याग्नेट्युड छ त्यसलाई हामीले कन्ट्रोल गर्न सकिन्छ एउटा त्यो कुरा अर्को चाहिँ अब कृषिमा चाहिँ तपाईँको अहिलेको समस्या भने त कृषिको त जनशक्ति नभएर पनि हो कि त हामीले चाहिँ टेक्नोलोजी चाहिँ होइन अब तराई क्षेत्रमा हामीले चाहिँ एकदम व्यावसायिक किसिमले कृषि गर्ने अलिक ठुलो चक्लाबन्दी चाहिँ तपाईँको गरेर गर्नु पऱ्यो त्योसँगै मलाई के लाग्छ भने प्राइमेरी प्रडक्टमा पनि हामीले चाहिँ विदेशी लगानी ठुला गर्नुपर्छ यो प्राथमिक कृषिका प्राथमिक उत्पादनहरूमा अहिले हामीले जुन विदेशी लगानीलाई हामीले चाहिँ अलाउ गरेका छैनौँ त्यो पनि गराउनुपर्छ निश्चित शर्तको आधारमा जग्गा नकिन्ने तर लिजमा लिएर निश्चित शर्तको आधारमा चाहिँ तपाईँको चाहिँ कृषिमा पनि हामीले चाहिँ विदेशी लगानी आकर्षित गर्नुपर्छ भन्ने मलाई लाग्छ